हामी चाहिँ अलिकति सुस्त बोल्नु पनि भयो होइन। अहिले चर्को बोल्नु भनेको हामी चाहिँ अब मूत्र विसर्जन गर्न गएको छौँ। के हो मूत्र विसर्जन गर्न गइरहेको छौँ। यहाँ कता अब कुन चाहिँ ठाउँमा जाने होला। अहिले मूत्र विसर्जन गरेपछि फेरि कन्टिन्यू गर्नु ल भ्लग है। नमस्ते, हामी यहाँ आइपुगेका छौँ। कहाँ मलाई पनि थाहा छैन। यहाँ चाहिँ हाम्रो यहाँ अब यहाँ आइस विथ 100+ छ। हाम्रो टोलीहरू 40 गर्दैछ, काम गर्दैछ। अब यो लिएर जाने कता लिएर जाने थाहा छैन हामी पनि। एज यु सी यहाँ तपाईँले पछाडि समुद्र देख्न सक्नुहुन्छ होइन। समुद्रहरू सबै ठिकै छ, अहिले सबै फाइन छ। अब यो चाहिँ यो ट्रली छ। अब कुन बाटो हामी यो यस्तो बाटो किन हिँडेको भने चाहिँ ट्रलीमा कुन बाटो होइन सजिलो हुन्छ त्यहाँ जानको लागि भनेर चाहिँ यस्तो बोलेको। अब लाग्छ कि हाम्रो अब गन्तव्य हाम्रो सुरु भइसक्यो हाइकिङको होइन। फ्रम हियर यो स्टार्टिङ टु हाइकिङ स्टार्टिङ हाइकिङ मलाई थाहा छैन। म त स्पेसिफिक ठाउँ चाहिँ कुन हो भनेर मेन चाहिँ मतलब जाने चाहिँ तर जहाँसम्म लाग्छ अब चाहिँ जान्छ पुरा। यहाँ स्पिकर बोकिरहेको छु पुरा मादल जसरी पछाडि ब्याग भिरेर हिँडिरहेको छ। फेरि यस्तो देख्यो भन्दामा फेरि ताल भन्नु होला होइन। इज नट अ ताल त हेर्दा सेम बेगनेस्तालको याद आउँदो रहेछ है। तर बेगनेस्ताल फेवातालको तर इज नट अ ताल है। यो लेक होइन, यो समुद्रको यो छेउछेउको भाग हो। यो मतलब रिजर्भ गरेको वाटरहरू हुन्छ नि त खासै स्पेसली। तर सेम फेवाताल र बेगनेस्तालको रुपातालको चाहिँ एकदम झलक देखाउँछ है यो पानीले चाहिँ। ल अब हाम्रो हाइकिङ यहाँबाट चाहिँ हाम्रो गन्तव्य सुरु हुनेछ वेस्ट इन फ्रान्स। हाम्रो चाहिँ यो अलिकति सायद उसले गर्दा होइन यो के अरे अब फ्रन्ट क्यामेरा हाम्रो चाहिँ ट्रेकिङको गन्तव्य हाम्रो यहाँबाट सुरु हुन्छ वेस्ट इन फ्रान्स लेकबाट। हाम्रो योबाट यस्तो छ भित्र किनसी सबै भित्र पसिसक्यो। यो यति जे चिज चाहिँ हामीले गर्नु भएन न। हाम्रो चाहिँ इन्डिङ पोइन्ट भनेको चाहिँ वहाँ पर हुनेछ। अनि त्यही भएर चाहिँ हाम्रो यो जति पनि सामान्य आइसोनेटेड ड्रिङ्क र इनर्जी ड्रिङ्कहरू हामीले सबै उता राख्नेछौँ। किनकि हिँडेको हुन्छ हाइकिङ गरेको के हुन्छ थाकेको हुन्छ नि त। द्याट्स वाइ हामी चाहिँ सामानहरू हामी वहाँ राख्नेछ। सो त्यही हो। अब हामी यो सामान राखेर हामी पनि सुरु हुन्छ। सबभन्दा पहिला त मलाई पिछो जाँदिरहेको छ जो अहिलेसम्म चाहिँ ठिकै छ होइन। अहिलेको मौसम चाहिँ आज दिनभरि पानी परेको भएर चाहिँ अहिले यस्तो भएको वेदर चाहिँ। न त अलि घाम लाग्थ्यो। सिङ्गापुर एकदम गर्मी ठाउँ पनि अनि अलिक घाम हुन्छ। अलिक पसिना धेरै मेरो फेरि ज्यान बडी फेरि अलिकति सोइटी ज्यान छ क्या। अलिकति के गर्ने फेरि पसिना हाल्ने जस आज वेदर चाहिँ अलिक साथ दिइरहेको छ मलाई। र हेरौँ अब हाम्रो बस फर्स्ट हाम्रो चाहिँ अब यही यति नै होला। यो मलाई त खोइ के हो मलाई पनि अलिक राम्रोसँग नो आइडिया। हामी चाहिँ अलिकति सुस्त बोल्नु पनि भयो होइन। अहिले चर्को बोल्नु भनेको हामी चाहिँ अब मूत्र विसर्जन गर्न गएको छौँ। के हो मूत्र विसर्जन गर्न गइरहेको छौँ। यहाँ कता अब कुन चाहिँ ठाउँमा जाने होला। अहिले मूत्र विसर्जन गरेपछि फेरि कन्टिन्यू गर्नु ल भ्लग है। अहिले खोज्दा हामीले टोइलेट भेटाइसकेका छौँ। फाइनली हामीले टोइलेट भेटियो केटा हो। फाइनली टोइलेट भेटियो। अब हामी मूत्र विसर्जन सागर बसन्त कृष्ण मुद्दै चाहिँ यता आउनुपर्छ है सिङ्गापुरको यो टोइलेटमा। टोइलेट जाउँ न। हामीले टोइलेट हो यो एक्लै गएको छ। यसलाई अब फाइन तिर्ने भयो। अब यसले फाइन तिर्छ। अब तिमीलाई यहाँ फ्यामिली टोइलेट लेखिरहेको छ। तिमी कहाँ एक्लै गएको फ्यामिलीसँग जानु पऱ्यो न। हामी मूत्र विसर्जन गरेर आइसकेका छौँ। अब हामी चाहिँ सुस्त अब अघिको पोइन्टमा जानेछौँ। खोइ हामी आज हिँड्न पाउन जस्तो छ। हामी त्यहीँ काम गरेर बस्ने जस्तो लाग्यो। हामी हिँड्ने हो पालै हामी हिँड्न आएको होइन। बस्ने हामी जाने हामी हिँड्न आएको होइन। हामी चाहिँ काम गर्न आएको ल। नेपालीहरूलाई फेरि त्यही सेसे भन्न भएर किन आउन कि सेसे भनेको त्यही थ्याङ्क यू। जता पनि त्यही सेसे कि सेसे भन्छ चाइनिज भाषा त्यही।
कस्तो उता फोकस भयो फर्क्यो मलाई आगनी मे शीतल छ मन पर्दैन निकल्न खुसी हुन नाटक मात्र देख्छु किन विकल्प माछा त्यहाँ माछा कि भित्ते ठिकै छ ल सेपास कहाँ गयो माछा नि आइ त थाहा भएन साथमा त थियो यतिको बुढेसकालमा पनि तिमीलाई साथ दिएन भने नाम फेरिदिन्छु यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ होइन हजुर हजुर डस्टबिन उता रहेछ ओके हाम्रो गन्तव्य यहाँबाट सुरु हुँदैछौँ वाकिङ हाइकिङ क्लोनीको यो इस्ट पोइन्ट हो क्लोनी आइल्यान्डको इस्ट पोइन्ट हो कुन हो क्लोनी हेर्ने चाहिँ क्लोनी भनेको यो आइल्यान्ड हो क्या ए यो चाहिँ क्लोनी हामी अहिले क्लोनी आइल्यान्डमा छौँ है कोनी हो क्या कोनी आइल्यान्ड कोनी आइल्यान्डमा छौँ हामी अहिले उ त्यो पारीको नि आइल्यान्ड सबै आइल्यान्ड त आइल्यान्ड हो कहाँको आइल्यान्ड हो थाहा छैन मलेसिया नि देख्छ भन्छ के अरे उ त्यो पारी मलेसिया त नि त्यो त हो त पारी मलेसिया अरे उ त्यो सिभर पुरै मलेसियाको त हेलो एभ्रीवान तिमी आफूतिर देखाउ न हेलो एभ्रीवान यो हाम्रो आज पहिलो कोनी आइल्यान्डको पहिलो भिजिट हाइकिङ हामी चाहिँ खासै घुम्न भन्दा पनि हामी अब काम गर्न जस्तो घुम्न जस्तो अब दुइटै रमाइलोको लागि आएको हाम्रो अब यो भ्लग चाहिँ आजको पर्पस चाहिँ के हो आजको हाम्रो उद्देश्य भनेको हाइकिङको उद्देश्य चाहिँ दिदीहरूलाई अनि यो गुरुजीहरूको फ्यामिली जोडीहरूको चाहिँ इन्जोय अनि त्यो साथै एक्सर्साइज पुर्याउने हिसाबले दिदीहरूको चाहिँ काम हुन्न सुती बसिरहन्छ दिदीहरूलाई एक्सर्साइज गराएर दिदीहरूलाई मोटाउनबाट बचाउने अनि विशेष गरेर चाहिँ दिदीहरूको लागि रमाइलो पनि होस् अब घरमा चाहिँ काम नभएर बसिरहेर अब टेन्सन हुने अनि भानभएको कुरा सोच्ने झगडा गर्ने भन्दा यहाँ चाहिँ घुलमिल रमाइलोको लागि 2 hours later. यो मलाई त थाहा छैन होइन के भन्छ यो न्युरो भन्छ तर न्युरो चाहिँ होइन न्युरो होइन यो उम्रिने न्युरो मात्रै होला प्रजाति त न्युरो हो तर अब खान मिल्ने कि नमिल्ने वाला पाउन त पाउँछ होला तर यो चाहिँ होइन यसलाई चाहिँ हाम्रो यो वाइट जेक्सन भनिन्छ भने किन वाइट भनेको होला भने यता लेफ्ट र राइट टाइपको भएर चाहिँ वाइट जेक्सन भनिन्छ वाइ नभनिकन अरू नि भन्न सक्छ बाटो चाहिँ यस्तो छ है यहाँ क्षमा याचना चाहन्छु किनकि अब हामीले क्षमा याचना त्यो भनेको माफी बिन्ती भनेको अनि एउटै हो अनि किनकि हामीले कन्टिन्युसली भ्लग बनाउन पाएन अनि बिचमा हरायो नि त अब हृदयबाट अब के अरे माफी माग्न चाहन्छु पछि कन्टिन्युस हुन्छ आजको लागि यति नै गर्नुपर्छ होला भ्लग मन परेमा लाइक मन परेर पनि लाइक सब्सक्राइब सबै चिजमा अधुरो भइरहेछ र यति भन्दा आफ्नो 2 शब्द यहाँ राख्न चाहन्छु बिदा माग्न चाहन्छु माथि देखि तल सबै कुरा दामी दायाँ देखि बायाँ सबै कुरा